आज हाम्रो बीचमा नेकपाका केन्द्रीय सदस्य अथवा नेकपाबाट निर्वाचित संघीय सांसद हाम्रो बीचमा हुनुहुन्छ महेश्वर गहतराज अथक। आज उहाँसँग हामी विभिन्न विषयवस्तुमा समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ समयको सार्थक बहसमा। कमरेड अथकज्यू, विशेष गरी जे नहुनु थियो त्यो भयो है? हो, त्यो जनताले हाम्रो पार्टीले र देशभरि रहेका लाखौँ कार्यकर्ताले र करोडौँ जनताले यो परिकल्पना पनि गरेका थिएनन् देश यति छिटै यस्तो खालको दुर्भाग्य र दुर्घटनामा जान्छ भनेर। किन फाट्यो यो पार्टी? के विशेष के स्वार्थमा फाट्यो अथवा फाट्नुको मुख्य कारण सैद्धान्तिक हो अथवा कुर्सीको यो राजनीतिक यो खेल हो? अब किन फाट्यो? फाट्नुको मतलब के, कारण? मूल कुरा त पार्टी विभाजित हुनुको अवस्थाको जुन दिशामा पुगेको छ पार्टी, यसको मूल कारण वैचारिक नै हो। वैचारिक रूपले हेर्दाखेरि खास गरी दुईटा कुरा छ। मदन भण्डारीले नेपालमा मार्क्सवादको नयाँ ढङ्गले प्रयोग गर्नुपर्छ भनेर खास गरी बहुदलीय प्रतिस्पर्धालाई बहुदलीय जनवादको अवधारणा अगाडि सार्नुभयो र त्यसको जगमा शान्तिपूर्ण आन्दोलन अगाडि बढ्यो र कमरेड प्रचण्डले 21औं शताब्दीको जनवाद, किनकि मार्क्सवाद, लेनिनवाद र माओवादलाई अहिलेको 21औं शताब्दीमा कसरी प्रयोग गर्ने भन्ने सन्दर्भबाट हेर्दाखेरि उहाँले जनताको निगरानी, नियन्त्रण र हस्तक्षेप राज्यभित्र र पार्टीभित्र त्यो कुरालाई स्थापित गर्ने र प्रतिस्पर्धामाबाट कम्युनिस्टले आफूलाई श्रेष्ठ साबित गर्ने। किनकि कम्युनिस्ट पार्टीमा आधारभूत रूपले कस्तो देखियो भन्दाखेरि सर्वे सर्व आफै हुँ भन्ने खालको स्थिति देखा पर्ने र त्यसपछि क्रमशः जनतामा राम्रो काम नगर्ने बित्तिकै जनताले कम्युनिस्ट पार्टीलाई छिटैभन्दा छिटो नै अलिकति त्यसप्रति नेगेटिभ धारणा पैदा हुने। त्यसैले हामीले भन्यौँ कम्युनिस्टहरू संसारको वैचारिक ढङ्गले, राजनीतिक ढङ्गले, सांस्कृतिक रूपले सर्वोत्कृष्ट हो भने सर्वोत्कृष्ट त प्रतिस्पर्धा पनि जानुपर्छ नि भन्ने खालको अवधारणा अगाडि सार्नुभयो र हाम्रो पार्टी खास गरी तत्कालीन नेकपा एमाले र माओवादीको बीचमा, माओवादी केन्द्रको बीचमा एकता हुने बेलामा यी दुईटा विचारलाई पार्टीको प्रतिवेदनमा संस्थागत ढङ्गले व्यवस्थित गरियो। प्रचण्डको नेतृत्वमा जनयुद्धको जगमा भएका वैचारिक विचारहरूलाई, सैद्धान्तिक कुरालाई संश्लेषण गर्नुपर्छ, त्यसलाई आत्मसात गर्नुपर्छ र त्यस्तै गरी मदन भण्डारीको नेतृत्वमा भएका जुन मार्क्सवादको केही विकासहरू भएका छन् त्यसलाई आत्मसात गरेर पार्टी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो दस्तावेजमा प्रष्ट ढङ्गले उल्लेख भयो र त्यसको आधारमा पार्टीलाई व्यवस्थित गर्नको लागि पार्टीको पहिलो केन्द्रीय समितिको बैठक, त्यस पछाडि दोस्रो केन्द्रीय समितिको बैठक व्यवस्थित तरिकाले, सुव्यवस्थित तरिकाले भयो, जसमा पार्टी अध्यक्ष कमरेड प्रचण्ड जो पार्टीको कार्यकारी अध्यक्ष हुनुहुन्थ्यो उहाँले व्यवस्थित तरिकाले बहस, व्यवस्थित तरिकाले प्रतिवेदन प्रस्तुत, व्यवस्थित तरिकाले पार्टीभित्र बहस र पार्टीभित्र साँच्चीकै एउटा देशभरि छरपष्ट भएका हामी नेताहरू र कार्यकर्ताहरूमा अब पार्टी बन्ने भयो भन्ने खालको एउटा महत्त्वपूर्ण महसुस भयो। सबैमा महसुस भएपछि केपी ओलीलाई त्यो सह्य भएन। किनकि अहिले घटनाक्रमले के देखाउँछ भने केपी ओली कम्युनिस्ट पार्टीलाई सुदृढ, व्यवस्थित र यसलाई अहिलेको 21औं शताब्दी सुहाउँदो पार्टीको रूपमा विकास गर्ने भन्ने उहाँको सोच रहेनछ। उहाँले पार्टी एकता सिर्फ आफ्नो कुर्सीलाई केन्द्रमा राखेर जसरी लट्टर पट्टर गरेर 5 वर्ष आफू कुर्सीमा बस्ने र आफूलाई जो कुरामा उहाँका हिजो रिजर्भेसन थिए, किनकि आन्दोलनको सन्दर्भमा उहाँका धेरै कुरामा जुन रिजर्भेसन थिए, उहाँ गणतन्त्रको विपक्षीमा हुनुहुन्थ्यो, समावेश संघीयताको विपक्षीमा हुनुहुन्थ्यो, समावेशी समानुपातिक प्रतिनिधित्वको विपक्षीमा हुनुहुन्थ्यो र सामाजिक न्याय र सबैलाई राज्यको मूलधारमा लिने कुराको विपक्षीमा हुनुहुन्थ्यो र त्यसो भइसकेपछि उहाँले क्रमशः आफू सत्ता र शक्तिमा गइसकेपछि त्यसलाई उल्टाउने कोसिस गर्दै जानुभयो। म आफै पार्टीको उहाँको कमिटीको केन्द्रीय सदस्य पनि हुँ र म निर्वाचित बाँकीको सांसद पनि हुँ। म राज्य व्यवस्था तथा सुशासन समितिमा, जो समितिमा स्वयं प्रधानमन्त्री त्यो समितिको पदेन सदस्य हुनुहुन्छ, पूर्व प्रधानमन्त्री तथा हाम्रो पार्टीको कार्यकारी अध्यक्ष
प्रचण्ड त्यसको सदस्य हुनुहुन्छ र हामी त्यो समितिमा बसेर खास गरी विधेयकसँग हेर्दाखेरि राज्य व्यवस्था तथा सुशासन समिति भएको र राज्यको संरचना कस्तो हुने, राज्यका सम्पूर्ण संरचना नयाँ संविधानको आधारमा बनेका संरचनालाई कसरी व्यवस्थित गर्ने सन्दर्भमा त्यहाँ भएका छलफलहरूको मैले अनुभूत गर्छु। त्यहाँ आएका सरकारको तर्फबाट आएका ड्राफ्ट जो संविधानभन्दा पछाडि फर्केर आउने गरे, जसलाई हामीले प्रतिवाद गऱ्यौँ। प्रतिवाद हामीले पार्टीभित्र पनि गऱ्यौँ, दलमा हामीले भन्यौँ, दलको नेता उपनेता र पार्टी अध्यक्षलाई गरायौँ, मुख्य सचेतकलाई यो किन फर्किराखेको छ, यसले त संविधान पछाडि फर्किन्छ भन्ने। त्यसो यस गर्दाखेरि हाम्रो अहिलेको सङ्घर्ष जसरी केपी ओलीको यात्रा सत्ता र शक्तिमा गइसकेपछिको पश्चागामी यात्रा केपीको सुरु भयो र त्यसलाई अग्रगामी बनाउने र त्यसलाई उहाँलाई रूपान्तरण गर्ने र उहाँको बेलगाम जुन यात्रा सुरु भएको थियो त्यसलाई कतै न कतै नियन्त्रण पनि गर्ने र उहाँलाई रूपान्तरण गर्नेबाट यात्रा सुरु भयो र त्यसलाई उहाँले एक्सेप्ट गर्नु भएन र उहाँ अहिले पार्टी विभाजित गरेर अगाडि जानुभएको छ। तपाईँले देख्नुहुन्छ केन्द्रीय पार्टी सचिवालयको बैठक बस्न मान्नु भएन, थाई समितिको बैठकबाट भागेर जानुभएको छ। पार्टी केन्द्रीय समितिको बैठक यो ठडक साहबहरूको बैठकमा बस्छु भनेर भन्दै हुन्थ्यो, तर अहिले म्यादीको रूपमा मान्छेहरू भर्ती तथाकथित केन्द्रीय समितिमा उहाँहरूले भर्ती गरिराख्नु भएको छ म्यादीको रूपमा। र अझ भन्दा अहिले बीचमा त विभिन्न पार्टी प्यालेसहरूमा भ्रमित गर्न गइराख्नु भएको छ। उहाँलाई लाखौं कार्यकर्ताको नेता हुन, लाखौं कार्यकर्तालाई नयाँ ऊर्जा र शक्ति भर्न हिजो केले रोक्यो 3 वर्षसम्म? बालुवाटारबाट निक्लिनु भएको छैन। 10-11 महिना भयो, 9-10 महिना भयो, सिंहदरबार समेत उहाँ पस्नु भएको छैन। प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा पस्नु भएको छैन। बालुवाटारको अँध्यारो कुनाबाट पार्टी चलाउनु खोज्ने, राज्य चलाउनु खोज्ने र देशलाई बर्बाद गर्न खोजेपछिको यो स्थिति पैदा भएको हो। अध्यक्षजी, प्रधानमन्त्रीले भन्दै आउनु भएको छ पटक पटक, मलाई काम गर्न दिएन, मलाई घेरा हालियो, यस बापत म जनताले न्याय गरून् भनेर म जनताको बिचमा गएँ भनेर प्रधानमन्त्रीले पटक पटक यही कुरालाई दोहोऱ्याउनु भएको छ। भनेपछि कुन कुन कुरामा पार्टीले काम गर्न दिएन प्रधानमन्त्रीलाई? उहाँले उहाँले यो जुन कुरा भन्नुभएको छ यो 1000% झुट हो। 1000% झुट भन्छु म, यो 100% 1000% झुट, बेमान र फेक कुरा उहाँले गरिराख्नु भएको छ अहिले प्रधानमन्त्री केपी ओलीले। किनकि उहाँलाई पहिले 2.5 वर्षमा दुवै पार्टी अध्यक्षले आलो पालो पार्टी अध्यक्ष सञ्चालन गर्ने, पटक पटक बैठकहरू र त्यस पछाडि प्रधानमन्त्री सरकारको नेतृत्व पनि आलो पालो गर्ने भन्ने भएको थियो। त्यो समझदारीमा उहाँले सही गर्नुभएको छ। त्यो बाहिर निक्ले सार्वजनिक भएको छ। त्यो त हाम्रो कुनै हामीले हात समातेर उहाँलाई गराएको होइन नि, अरू नेताहरूले हात समातेर तपाईँले यसमा सही गरिदिनुहोस् भनेको होइन नि। त्यो हुँदाहुँदै पनि प्रचण्ड तात्विक रूपले मुलुकको बारेमा, मुलुकको स्थायित्व बारेमा, मुलुकका आजका परिवर्तनहरू संस्थागत हुन्, आजका परिवर्तनहरू अझ विकासको दिशातिर जाउन् भन्ने ढङ्गले उहाँ अलिक बढी नै जवाबदेही, अझ बढी नै जिम्मेदार हुने स्थिति भएको हुनाले उहाँले भन्नुभयो, परिस्थिति यसो हेर्नुभयो र उहाँले के भन्नुभयो भने जनतामा एउटा पछिल्लो अवस्थामा पनि सरकारको पहिलो बजेटले नै पार्टी सरकार जनतामा आशा र भरोसा भर्न सकेन। दोस्रो बजेट आयो, सरकारको नीति तथा कार्यक्रम आयो, त्यसले पनि आशा र भरोसा जनतामा जुन पैदा हुनुपर्ने हो नि, एउटा कम्युनिस्ट सरकारप्रति त जनताले के बुझ्नुपर्छ भने जनताले आफ्नो सरकार, त्यस पनि कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेको सरकारप्रति त ठुलो अपेक्षा गर्नुपर्छ र उसले विश्वास गर्नुपर्छ। ल अब केही हुँदैछ, मलाई 10 दिनपछि मैले प्रतिफल पाउँदैछु, 1 वर्षपछि मैले प्रतिफल पाउँदैछु भने जनताले आशा र अपेक्षा गर्ने खालको ठाउँ भएन। मलाई पहिलो बजेटको बेलामा प्रतिनिधि सभाको माननीय सदस्य प्रदीप गिरीले भनेको एउटा कुराको याद आउँछ। मलाई यो सरकारले केही गर्ला, किनकि मुलुकमा बहुमतको सरकार छ, बीपी पछाडि सबभन्दा बलियो सरकार भनेको यही छ र यसले केही गर्ला भन्ने मलाई लागेको थियो। र नेपाली काङ्ग्रेसलाई एउटा डाक्टरले सिद्ध्यायो, अर्को डाक्टरले कम्युनिस्ट पनि सिद्ध्याउने भयो। बजेटको बारेमा उहाँले गरेको टिप्पणी त्यसो प्रदीप गिरीको त्यो तपाईँहरूले हेर्नुभयो भने अहिले पनि पाउनुहुन्छ। त्यसमा उहाँले त्यो टिप्पणी गर्नुभएको थियो त्यो बजेटको सन्दर्भमा। पहिलो बजेट नै के भयो भन्दाखेरि नोकरशाहहरू, दलालहरू
र नवोद्धारवादलाई प्रश्रय दिने र अझ भन्दा नेपालको अर्थतन्त्रमा जुन महत डक्ट्रिन भन्छ, महतले जे जग बनाएको छन् त्यो जग भनेको नवोद्धारवादी जग हो। त्यो जग भनेको नोकरशाह दलाल पुँजीपति वर्गले प्रश्रय पाउने जग हो। त्यो जगभन्दा तलमाथि भएन। जुन जगलाई तत्कालीन नेकपा नेतृत्व माओवादीको प्रचण्डको नेतृत्वमा रहेको पार्टी र त्यसको अर्थमन्त्री डाक्टर बाबुरामले त्यो जग भत्काएर नयाँ जग सुरुवात भएको थियो। त्यो जगमा टिकिएन। त्यसो गर्दाखेरि स्थिति के भयो भन्नुहुन्छ भने यसले समस्या त्यहीँबाट पैदा हुँदै थियो र अहिले उहाँलाई त त्यो हुँदाहुँदै पनि ल सच्याउनु पर्यो है, जनताप्रति अझ जति तपाईँ जवाबदेही भएर जानु पर्यो र पार्टीलाई अझ बढी एकताबद्ध र मजबुत गर्नु पर्यो। तपाईँले सबैलाई समेटेर जानु पर्यो। ल तपाईँ 5 वर्ष चलाउनुहोस् भनेर पार्टीको कार्यकारी अध्यक्ष प्रधानमन्त्रीले उदारतापूर्वक जिम्मेदारीपूर्वक जनताको मनोभावना, राष्ट्रको मनोभावना र देशको राजनीतिक स्थायित्व र विकासको गति एउटा रफ्तारमा जाओस् र पार्टीभित्र पनि नयाँ खालको विश्वासको वातावरण बनोस् भनेर उहाँले गर्नुभयो। हाम्रो पूर्व प्रधानमन्त्री नेकपा यति मजबुत र शक्तिशाली, अहिलेको समकालीन विश्वमा सबैभन्दा शक्तिशाली र मजबुत पार्टी हो नेपाल कम्युनिस्ट पार्टी भनेको, जहाँ बहालवाला सहित 4 जना प्रधानमन्त्री भएको पार्टी, दर्जनौं उपमन्त्री उपप्रधानमन्त्री सही भएको पार्टी, दर्जनौं नीति निर्माण तहमा बसिरहेका सांसदहरू भएको पार्टी हो यो, पूर्व र बहालवाला गर्दाखेरि। त्यसले त्यो पार्टीले उहाँलाई कहाँ असहयोग गरेको छ? त्यस्तो झुट र फेक कुरा गरेर जनतालाई बेकुफ बनाउनुहुन्छ। उहाँलाई एकपछि अर्को सहयोग प्रत्यक्ष तपाईँ नै हो। 5 वर्ष तपाईँले चलाउनुहोस्, तर नेकपा फेरि फर्केर आउने गरी चलाउनुहोस्। दलालहरूबाट राज्यको उसलाई केन्द्रित गरेर जानु भएन, राज्यको उसलाई केन्द्रित गरेर जानु भएन। दलालहरू नोकरशाहहरूलाई को घेराबन्दीबाट देशको अर्थतन्त्र लिनु भएन भन्ने हो। तपाईँले यति ठुलो कि केपी सरकार सत्तामा आइसकेपछि उसले कानुनी भ्रष्टाचार, नीतिगत भ्रष्टाचार को सुरु गर्यो, जसलाई अख्तियारसम्ममा गएर अख्तियारसम्मको छलफलमा पनि हामीले भनेका छौँ नीतिगत भ्रष्टाचार हुँदैछ र कानुनी भ्रष्टाचार हुँदैछ। यो यति होल्डिङले जुन गोदावरीको रिसोर्ट छ जसमा 7 अरब जति राज्यले घाटा बेहोर्नु पर्ने, राज्यको प्रतिफल आउन रोकियो भन्ने अर्थविज्ञहरूको तर्क बहस उहाँहरूको विषय छ, उहाँले जिकिर गर्नुभएको छ। त्यसमा कानुनी भ्रष्टाचार कसरी गरियो भन्नुहुन्छ भने विगतमा कस्तो रहेछ भने त्यसमा राज्यका बहालवाला सचिवहरू, गृह मन्त्रीको अध्यक्षतामा त्यो समिति बन्ने र त्यो समितिमा गृह सचिव लगायतका अर्थ सचिव, योजना आयोगको सचिवहरू, त्यसका सदस्यहरू हुने, जो राज्यको थाई सरकारको त्यसका सचिव हुने, त्यो खालको व्यवस्था त्यो कानुनमा रहेछ। तर त्यसलाई उल्टाउनको लागि आफ्नो इन्ट्रेस्टमा काम गर्नको लागि के गरियो भने त्यो ऐनलाई उल्टाइयो र त्यसमा ल्याइयो प्रधानमन्त्रीले खटाएको व्यक्ति त्यसको संयोजक हुने भन्ने। र त्यो संयोजक पछि को भयो? प्रधानमन्त्रीले कसलाई खटायो भन्दाखेरि उप प्रधानमन्त्री रक्षा मन्त्री ईश्वर पोखरेललाई त्यसमा खटाउनु भयो। र त्यसपछि त्यसमा एउटा के गरियो भन्दाखेरि आफूले चाहेको के अरे 3 जना जति मान्छेहरू मनोनित गर्ने भनेर त्यसमा गर्यो। त्यसमा यति होल्डिङका सेयर होल्डरहरू नै त्यसमा मनोनित गरियो। अनि त्यसले के गर्छ तपाईँले हेर्नु, कानुनी भ्रष्टाचार के, कानुनी भ्रष्टाचार, नीतिगत भ्रष्टाचारको सुरुवात गर्ने काम र प्रत्येक तपाईँले पछिल्लोचोटि बनेका कानुनहरू हेर्नुहुन्छ भने जुन आर्थिक लाभसँग सम्बन्धित कानुन छन् ती कानुनहरूमा कतै न कतै बालुवाटार अथवा सिंहदरबारको प्रधानमन्त्री कार्यालय हाबी हुने र त्यसपछि उसले के गर्ने भन्नुहुन्छ त्यसलाई कब्जा गर्ने, आर्थिक सबै साधारण स्रोतहरू कब्जा गर्ने र देशको नोकरशाह दलालहरू जो नवोदारवादी पुँजीपतिहरू छन् तिनलाई नै देशको राज्यको सम्पत्ति कब्जा गराउने खालको प्रक्रिया समय सुरु भयो क्या। यसो गर्दाखेरि यसो नगर्नुहोस् भन्ने हो। यो त पार्टीभित्र भएको कुरा। संसदमा कहिले कुनै हाम्रा प्रधानमन्त्रीहरू, पार्टीका नेताहरूले सरकारको विपक्षमा बोल्नु भएको छ, सरकारको नीति तथा कार्यक्रमको पक्षमा, बजेटको पक्षमा। होइन, यसलाई आधारभूत रूपले ठिकैतिर जाँदैछ, यसलाई फेरि सरकारले, पार्टीले निर्देशन गर्छ, सरकारले सच्याउँदै जान्छ भनेर भन्नेको कुरालाई असहयोग भन्दाखेरि उहाँले जे इन्ट्रेस्टहरू पुरा गर्न खोज्नु भएको थियो, उहाँले
पुरा गर्नको लागि जे तरिकाहरू, जस्तै तपाईँले राष्ट्रिय अनुसन्धान गृह मन्त्रालयको मातहतमा थियो, उहाँले हतार त्यसलाई आफ्नो मातहतमा लिनुभयो, किनकि त्यसले सुराकी आफ्ना विरोधीको मात्रै गरोस् र आफूलाई त्यसले प्रयोग गर्न पाऊँ, त्यसलाई आफ्नो स्वार्थमा प्रयोग गर्न, आफ्नो निहित इन्ट्रेस्टमा प्रयोग गर्न पाऊँ भन्ने उहाँलाई पर्यो। त्यसपछि तपाईँले आएर हेर्नुहुन्छ आर्थिकको बारे मैले अगाडि भने यति होल्डिङ लगायत थुप्रै ग्रुपहरू छन् उहाँका, जसबाट थुप्रै मन्त्रीहरूलाई, जहाँ ठुला बजेट भएका मन्त्रालयहरूलाई के गर्ने भन्दाखेरि कोटेसनमा उसलाई दिदियो भनेर सिधै बालुवाटारबाट आउने। आज वर्षमानको राजीनामा किन माग्यो? केपीलाई वर्षमानको राजीनामा माग्ने कुनै राइट थियो? केपीले प्रधानमन्त्री बनाएको मन्त्री बनाएको वर्षमानलाई, वर्षमान त एकताको समग्र प्रक्रिया मार्फत मन्त्री हुनुभएको थियो नि, तर राजीनामा तपाईँले राजीनामा दिनुहोस् भने भन्ने। कुलमानलाई नेपाली जनताले चाहँदैन, नेपालको विद्युत विकासको लागि कुलमानको आवश्यकता थियो, किन ल्याइएन भन्दाखेरि त्यहाँ तपाईँले देख्नुहुन्छ भने वर्षमान र कुलमानले जुन पैसाहरू, किनकि सबभन्दा ठुलो आर्थिक बजेटहरू भएको भनेको भौतिक मन्त्रालय, ऊर्जा मन्त्रालय, पछिल्लो अवस्थामा सञ्चार मन्त्रालयका हुन्। सञ्चार मन्त्रालयको ज्याजती त हामीले देखिराखेकै छौँ, भौतिक मन्त्रालयमा पनि तमाम खालका ज्याजतीहरू देखिराखेकै कुरा भयो। त्यो मन्त्रालयमा उहाँहरूले तर्क के गर्नुभयो भन्दाखेरि यसलाई कोटेसनमा दिनु हुँदैन। कोटेसनमा नदिँदाखेरि दुईटा फाइदा हुन्छ, एउटा त ग्लोबल टेन्डर हुन्छ, योग्य निर्माण व्यवसायीहरू आउँछ, र दोस्रो लो बिल्डिङमा काम हुने भएको हुनाले, किनकि उनीहरू लो रेटमा आउने भएको हुनाले बाँकी रकम राज्यमा बस्छ र त्यो अर्को काममा लगाउन सकिन्छ भन्ने तर्क उहाँले गर्नुभयो, जसको कारणले उहाँहरूलाई सबभन्दा पहिले वर्षमानको राजीनामा माग्यो। तपाईँले हेर्नुहुन्छ अब उसलाई राष्ट्रको लागि यति ठुलो योगदान गरेको कुलमानलाई धपाइयो, कुलमानलाई बलिको बोको बनाउने कोसिस गर्यो। यस्तो खालको अवस्थाबाट हेर्दाखेरि यो त नियन्त्रण हुनु पर्थ्यो नि। यसलाई नियन्त्रण कसले गर्ने? यसलाई त पार्टीले गर्ने हो नि। कम्युनिस्ट पार्टी जहिले पनि सत्तामा बस्ने पार्टीका नेताहरूको निगरानी, नियन्त्रण, हस्तक्षेप गर्न चाहन्छ, किनकि त्यसो नगरे त बेलगावा हुन्छ, तानाशाह निर्माण हुन्छ। कम्युनिस्ट पार्टी जनताको शासक निर्माण गर्न चाहँदैन, कम्युनिस्ट पार्टी जनताको सेवक निर्माण गर्न चाहन्छ। अथवाजी यस्तो हामी हेऱ्यौँ भने अहिले दुईटै तर्फबाट विवाद छ, केस चाहिँ अदालत गएको छ। धेरैले केसपछि जुन अहिले अदालतले जुन निर्णय गर्न बाँकी छ, त्यसको चाहिँ फैसला गर्न बाँकी छ, त्यहाँसम्म कति वेट एन्ड सी गरेको स्थिति एकातिर छ। अर्कोतिर फेरि झन्डा, त्यसपछि चुनाव चिन्हका बारेमा बहस छुट्टै छ होइन, र अर्कोतिर नेकपाकै विरुद्धमा यो पार्टी मेरो हो, नेकपा पार्टी नै यो हुनुहुन्न भनेर अर्को पार्टीले चाहिँ पहिल्यै दर्ता भएको पार्टीले पनि भनिरहेको स्थिति छ। यो अवस्थामा के हुन्छ? अब पहिलो कुरा त जस्तै अहिले संसद विघटन गरेका छन् जुन प्रधानमन्त्रीले, यो असंवैधानिक, अलोकतान्त्रिक, प्रतिगामी, जनविरोधी र फाँसीवादी कदम हो यो। अझ भन्दा संविधानमाथि भएको कु हो यो। संविधानको हत्या गर्ने र संविधानलाई बलात्कार गरेर हत्या गर्ने कोसिस भएको छ। यसका विरुद्ध आज सिङ्गो राष्ट्र एक ठाउँमा छ। तपाईले देख्नुहुन्छ सम्पूर्ण मिडियाकर्मीहरू, न्याय क्षेत्रका पूर्व न्यायाधीशहरू, सम्पूर्ण कानुन, नेपालको संवैधानिक कानुनका सम्पूर्ण विज्ञहरू के छन् भन्दाखेरि त्यसको विपक्षीमा छन्। राजनीतिक दलहरू पनि सबै त्यसको विपक्षीमा छन्। सिर्फ केपी गुट मात्रै त्यसलाई अब भित्र पीडा छ, उनीहरूलाई पनि राम्रो लागेको छैन, ठिक गर्यो केपीले भन्ने लागिराखेको छैन, तर पनि फेरि नुनको सोझो भन्छ नि, मालिकको सोझो गर्नुपर्ने भएको छ। र कयौं नेताहरू जो संविधान बनाएकै सदस्यहरू पनि त्यसको वरिपरि लाग्ने खालको स्थिति बनेको छ। त्यसैले यो पार्टबाट हेर्दाखेरि स्थिति के देखियो भने अहिले त्यो कानुन संसदमा भएको हुनाले हामीले मुख्य रूपले ध्यान दिनुपर्छ कि अदालतमा छ। हाम्रो पार्टीलाई अदालतप्रति पुरा विश्वास र भरोसा छ कि अदालतले जनताको पक्षमा, शान्ति र स्थायित्वको पक्षमा र संविधानलाई बचाउनतिर अदालत लाग्नेछ। तर क्वेसन किन ढिला भइराखेको छ? यसलाई किन ढिला गर्ने? ढिला गर्ने विषय हो यो। हाम्रो अदालतले त गर्ने फैसला भनेको हाम्रो कानुनमा, संविधानमा के व्यवस्था छ त्यसो अनुसार गर्ने हो नि।
किन के को लागि पर्खिएको अदालतले? यो क्वेसन छ मेरो। हामी त जिउँदैछौँ, हामीलाई जबरजस्त मारिएको भनिएको छ, संसदलाई केपीद्वारा जबरजस्त गैर कानुनी तरिकाले असंवैधानिक तरिकाले हत्या गरिएको छ र त्यो हत्यालाई कसरी हेरेर बसेको छ अदालत? आज अदालतको अगाडि थुप्रै प्रश्नहरू छन्। त्यसैले यसको मतलब हामीलाई भरोसा छ, आशा छ कि अदालतले ऐन कानुन र संविधानको आधारमा निर्णय गर्ने भएको हुनाले अदालतको निर्णय संविधानको रक्षाको पक्षमा, कानुनको रक्षाको पक्षमा, जनताको भावना र नेपालको शान्ति र समृद्धिको भावनामा केन्द्रित भएर आउनेछ। त्यो दिन हामी हेर्दैछौँ, किनकि यो लिङ्गरिङ किन भइराखेको छ भन्ने कुरा मात्रै हो। तर आज सत्ता पक्षले तलब खुवाउने त हामीले हो नि, व्यवस्थापन त हामीले हो नि गरेर जसरी दबाब दिने, अदालतलाई प्रेसर गर्ने काम भइराखेको छ। प्रधानमन्त्रीले अहिले बाहिर पार्टी प्यालेसमा गरेर बरबारेर अदालतलाई खबरदारी गरिरहेका छन्। यो भनेको ठाडो तानाशाही शैली, फाँसीवादी शैली हो। कानुनलाई, न्यायालयलाई प्रभावित गर्ने कार्यपालिकाले न्यायालयलाई प्रभावित गर्न मिल्छ। त्यसैले यो खालको जुन स्थिति पैदा भएको छ, अझ हेप्ने, जागिर त खान आएकाहरू भनेर हेप्ने, जागिर खान आएको भन्दा त मैले गरे निर्णय न्यायिक हुन्छ नि भनेर भन्ने। अहिले खाइरहेको त केपीले पनि त जागिरी हो, केपीले अर्को के गरेको? केपीले पनि त जागिर खाइराखेको हो नि। त्यसैले यो खालको स्थिति हेर्दाखेरि अब यसलाई अदालतले समयमै टुङ्ग्याउला, किनकि अदालतले नियम कानुन र संविधानको आधारभन्दा बाहिरबाट निर्णय गर्ने छैन। यदि अदालतले निर्णय गलत गर्यो भने जनताले सही निर्णय गर्छ। किनकि तपाईँले देख्नुहुन्छ भने शेरबहादुर देउवाले संसद विघटन गरे, अदालतमा केस गयो, अदालतमा मुद्दा पर्यो, अदालतले त्यति बेलाको संविधान विपरीत निर्णय गर्यो। 47 सालको संविधानमा संसद विघटन प्रधानमन्त्रीले गर्न पाउने व्यवस्था थियो, त्यो अदालतले त्यति बेला संविधान विपरीत फैसला गर्यो र त्यसलाई उल्टाउन जनता सडकमा गए र जनताले उल्टाए। त्यसैले अहिले पनि अदालतले संविधान कानुन विपरीत निर्णय गर्यो भने त्यसलाई जनताले उल्टाउँछ। सबभन्दा ठुलो जनअदालत नै सबभन्दा ठुलो अदालत हो, किनकि इतिहासमा जनताले गर्ने फैसला नै अन्तिम फैसला हो र जनताले गर्ने फैसलाको कुनै हिसाब गर्न सकिँदैन। त्यो धेरै उच्च स्तरको फैसला हो। त्यसैले जनताले फैसला गर्छ, त्यसमा हामीले केही आत्तिनु छैन। यसको मतलब जनता त्यो रूपले जनता अगाडि बढिसकेका छ। अब जहाँसम्म पार्टीको तपाईँले हेर्नुहुन्छ भने निर्वाचन आयोगले पनि संविधान कानुन र निर्वाचन आयोगका विगतमा गरिएका नजिरको आधारमा गर्ने हो। किनकि नेपालमा पार्टी फुट्ने र जुट्ने प्रक्रिया व्यापक छ, अरू मुलुकभन्दा व्यापक छ र नेपालमा अहिले निर्वाचन आयोगले पनि ऐन कानुन संविधान र नजिरभन्दा कसरी बाहिर जान सक्छ? नेपालमा त पार्टी गिरिजाको पार्टी काङ्ग्रेस फुट्यो, देउबा प्रधानमन्त्री हुने बेला फुटाएको थिए। प्रधानमन्त्री हुनेको पार्टी कहिल्यै पनि आधिकारिक हुन्छ भन्ने कुरा हुँदैन। पार्टीमा केन्द्रीय समितिमा मेजोरिटी कसको छ, संसदमा मेजोरिटी कसको छ भन्ने कुरा हो। हाम्रो संविधानले पार्टी विभाजन सम्बन्धी सिर्फ दुईटा कुरा मात्रै व्यवस्था गरेको छ। एउटा केन्द्रीय समितिको 40% र संसद सङ्ख्याको 40%। हाम्रो संविधानले गरेको व्यवस्था त्यो। अब त्योबाट हेर्दाखेरि केपीको प्रतिनिधि सभामा पनि अथवा संसदमा पनि केपीको 40% छैन र केन्द्रीय समितिमा पनि केपीको 40% छैन। केन्द्रीय समितिमा त केपीको 32-35% मात्रैको रेसियोमा छ। यो सबै हिसाबले हेर्दाखेरि अहिले 441 जनाको केन्द्रीय समिति, हाम्रो टोटल केन्द्रीय समिति 441 जनाको 441 जनाको केन्द्रीय समितिमा संवैधानिक राजनीतिक नियुक्तिमा गएर बचेकाहरू 431 जना। त्यो 431 जनामा 315 जना केन्द्रीय सदस्यहरू का पार्टीको कार्यकारी अध्यक्ष, जसलाई पार्टी सञ्चालन गर्ने कार्यकारी भूमिका छ, उहाँको पक्षमा हुनुहुन्छ। त्यस्तै गरी संसदको झन्डै 97 जना सांसदहरू, पार्टी अध्यक्ष, पार्टीको तत्कालीन कार्यकारी अध्यक्ष र अहिले अध्यक्ष, उहाँको पक्षमा संसदको सांसदहरू हुनुहुन्छ र जसले संसदीय दलको नेताबाट समेत केपीलाई हटाएर संसदीय दलको नेता समेत
कमरेड प्रचण्डलाई नियुक्त गरिसकेको अवस्था छ। योबाट हेर्दाखेरि पार्टीको नेकपाको आधिकारिकता, नेकपाको वैधानिकता सबै नेकपा प्रचण्ड माधव अध्यक्ष भएको, किनकि केपीलाई त पार्टीबाट को अध्यक्षबाट हटाइसकेका छौँ, संसदीय दलको नेताबाट हटाइसकेको छ पार्टीले, र त्यो कुरा निर्वाचन आयोग संसद सचिवालयलाई जानकारी भइसकेको छ, हामीले अफिसियली जानकारी गराइसकेका छौँ। र यसलाई अब केपीले म हुँ आधिकारिक, म हुँ भनेर भनेको हुनाले अहिले त्यसलाई फेरि निर्वाचन आयोगमा यो बहसको विषय भयो, छलफललाई यसलाई टुङ्ग्याउनु पर्ने विवादको विषय भएको हुनाले यो विवादलाई निरूपण गर्ने विषय भयो। त्यसको लागि पनि विगत कानुनी व्यवस्था नै के छ भने निर्वाचन आयोगमा बुझाइएको केन्द्रीय समितिको बहुमत जता हुन्छ त्यो पार्टी नै आधिकारिक हुने भन्ने कानुनी व्यवस्था भएको हुनाले पार्टीको कार्यकारी अध्यक्षले बुझाएको लिस्टमा 315 जना केन्द्रीय सदस्यहरू अध्यावधि भएको हुनाले त्यो पार्टी नै आधिकारिक वैधानिक र नेकपा हो। यो स्थिति हो। पछिल्लो चरणमा जब उहाँले असंवैधानिक जुन निर्णय गर्नुभयो अथवा संसद विघटन गर्नुभयो, संसद विघटन पछि हामी यसो हेऱ्यौँ भने केपी ओली बिस्तारै तलतिर झरिरहेको देखिन्थ्यो। तर त्यसको केही दिनमै उहाँले देशैभरि सङ्गठन अथवा देशैभरि उहाँको पछाडि एउटा जनलहर जस्तो देखिन्छ नि, के भन्नुहुन्छ यसलाई? होइन, जनलहर त होइन, यो पञ्चेहरूको पनि जनलहर थियो। नेपालमा तपाईँले के हुनुहुन्छ भने पञ्चले एउटा नारा दिएको थियो पञ्चायतले, र राजालाई रिपोर्ट गर्थे। राजा पनि कहिलेकाहीँ बाहिर आएर हेलिकप्टर चढेर देशभरि घुम्थ्यो र उनलाई अनुभूत हुन्थ्यो। र राजालाई के रिपोर्ट गर्थे भने सबै महाराज सरकार, सबै नेपाली पञ्च र सबै पञ्च नेपाली भइसके, सबै पञ्च नेपाली र सबै नेपाली पञ्च। तर 46 सालमा आउँदाखेरि त त्यसो रहेनछ नि है। त्यसपछि तपाईँले देख्नुहुन्छ गिरिजाप्रसाद कोइरालाले माओवादी जनयुद्धको झिल्का रोल्पा रुकुमबाट सुरु भएको थियो। त्यति बेला गिरिजासँग प्रजातन्त्र ठोक्कीसँग ठोक्किने भनेको त्यो पहाडमा टाउको ठोक्नु जस्तै हो भनेर उहाँले भन्नुहुन्थ्यो। पछि उहाँ गिरिजा नै आउनु पर्यो, 12 बुद्धे गर्न उहाँ नै आउनु पर्यो है। त्यसपछि तपाईँले हेर्नुहुन्छ ज्ञानेन्द्र साईले सबै यति चकना, उनले भन्थे उनी फुट्न सक्छ, टुक्रा टुक्रा हुन सक्छ, तर झुक्दैन राजतन्त्र भन्थे। तर उनको हालत के भयो? त्यसैले अहिले जे शक्ति र सत्ताको बलमा राज्यको ढुकुरीलाई मतलब दुरुपयोग गर्दै अस्ति हिजोको धनगढीको कार्यक्रम अस्तिको सुनियो 2000 रुपियाँ पर व्यक्तिलाई दिएर, त्यसमा पनि गाडी खाली आयो, थुप्रै खाली गाडीहरू देखिरहेछ र त्यो खालको प्रदर्शनको नौटङ्की गरियो। त्यसैले यो फेरि अहिले प्रधानमन्त्रीले जे गरिरहेका छन् त्योभन्दा ठुलो मास्ता हाम्रो मनोज गजुरेलजी, हरिवंश, मदन कृष्ण सडकमा आउँदाखेरि पनि हुन्छ, किनकि अहिले कमेडियनको भूमिकामा छन् प्रधानमन्त्री। उनी हास्य व्यङ्ग्य कलाकारको भूमिकामा छन्, कुनै राजनीतिक भूमिकामा होइन। उनी अहिले आफ्ना सहकर्मीहरू, आफ्ना पार्टीका कार्यकर्ताहरू जसले उनलाई बनायो, उनलाई राज्यको त्यो तहसम्म पुर्यायो, उनको मानवर्धन गर्ने, उनलाई हेप्ने, नेपालका न्यायपूर्ण आन्दोलनहरूलाई हेप्ने, त्यसलाई मतलब हियाउने र जुन खालको हरकत उनले गरिरहेका छन्, त्यो कलाकारिता, उनको कमेडियनलाई हेर्नको लागि मानिसहरू अहिले यसो आउँछन्। पार्टी प्यालेसमा पनि आइरहेको छ। हामी सबैको अन्ततिर आइपुगेका छौँ। कमरेड अथक, अन्तमा के भन्नुहुन्छ नेपाली जनतालाई? अब नेपालको संविधान माथि बलात्कार गरेर पार्टीलाई जनताको विष उठ्नै नसक्ने ढङ्गले कम्युनिस्टलाई बदनाम गर्ने कोसिस आज केपी ओलीका सम्पूर्ण हरकतहरूबाट भएका छन्। मुलुक एउटा गम्भीर राष्ट्रिय सङ्कटतिर पनि गइराखेका छ। त्यो भनेको राष्ट्रियता हाम्रो गम्भीर सङ्कटतिर जाँदैछ। केपीले जुन जुन शक्तिहरूसँग राति 2, 3, 4 बजेसम्म बसेर जे खालका सम्झौताहरू गरे, जे खालका प्रतिबद्धताहरू गरे, जसले नेपालको संविधानमाथि हत्या गर्न उनीमा हिम्मत बढ्यो। त्यसैले वैदेशिक शक्तिहरूको चलखेल पनि नेपालमा व्यापक बढिराखेको छ। यस अर्थमा हेर्दाखेरि नेपालमा
राष्ट्रियता एउटा गम्भीर सङ्कटतिर जाँदैछ। राष्ट्रियताको संवर्धन संरक्षण, कम्युनिस्ट पार्टीको संरक्षण संवर्धन एउटा गम्भीर सङ्कटतिर जान थालेको अवस्था हो भने अर्कोतिर लोकतन्त्र, हजारौँ जनताको समर्पणपूर्ण आन्दोलनबाट प्राप्त भएको लोकतन्त्र, बलिदानबाट हजारौँ शहीदहरूको रगतबाट प्राप्त भएको लोकतन्त्र एउटा गम्भीर सङ्कटमा पार्ने कोसिस केपी ओलीबाट भइराखेको छ। यो निरङ्कुशतावादी कदमका विरुद्ध, यो प्रतिगमनका विरुद्ध एउटा जुझारु र सशक्त आन्दोलन गर्नुपर्ने यति बेला छ। केपी प्रविधिलाई अलिकति पनि दयामाया होइन, अलिकति पनि सहानुभूति होइन। केपी प्रविधिलाई दुत्कार्नुपर्ने, त्यसलाई धिक्कार्नुपर्ने आवश्यकता छ। किनकि यो प्रविधिलाई अलिकति पनि कतै सहानुभूति राख्ने हो भने यो प्रविधि मुलुकलाई एउटा विसर्जनको दिशातिर, विघटनको दिशातिर, युवाहरूमाथि एउटा ठुलो पलायनता र निष्क्रिय पलायनताको दिशातिर र देशभित्र एउटा अराजकता र अस्तव्यस्तताको दिशातिर लान सक्छ। त्यसै लाने स्थिति भएको हुनाले यो प्रविधिलाई पुराको पुरा दुष्कार्नुपर्ने आवश्यकता छ। म सबै न्यायप्रेमी जनता र यो उपलब्धिको लागि बलिदानपूर्ण सङ्घर्ष गरेका सम्पूर्ण जनसमुदायलाई आह्वान पनि गर्न चाहन्छु र यो केपी प्रविधिलाई सबैतिरबाट दुत्कारौँ, यसलाई विस्थापित गरौँ, यसलाई पराजित गरौँ र यसलाई फेरि पनि नदोरिने ढङ्गले यो प्रविधिलाई सदाको लागि अन्त्य गर्ने एउटा जुझारु सङ्घर्ष उठाउँ भन्ने मलाई लाग्छ। धन्यवाद छ यहाँलाई रेडियो मर्निङ स्टार र गुड न्युज खबरमा तपाईँको अमूल्य समय दिनुभएको लागि। धन्यवाद। यहाँले अहिलेको समसामयिक विषय राख्ने अवसर दिनुभयो। धन्यवाद।